इंग्लिस क्लब म्यान्चेस्टर सिटीका कप्तान इल्के गुन्डोगान स्पेनिस क्लब बार्सिलोनामा आबद्ध भएका छन् यस सिजन म्यान्चेस्टर सिटीलाई दुर्लभ तेहरो उपाधि दिलाउन नेतृत्वदायी भूमिका खेलेका गुन्डोगान फ्री ट्रान्सफरमा बार्सिलोनामा आबद्ध भएका हुन् उक्त कुराको घोषणा म्यान्चेस्टर सिटी र बार्सिलोना दुवैले सोमबार एकसाथ गरेका छन् यही महिना सिटीको सम्झौता सकिएपछि जर्मनीका मिडफिल्डर गुन्डोगान स्पेन आएका हुन् गुण्डो प्तानीमा सिटीले यो सिजन इंग्लिस प्रिमियर लिग एफए कप र युरोपियन च्याम्पियन्स लीगको उपाधि जितेको थियो सिटीले पहिलो पटक च्याम्पियन्स लीगको उपाधि चुमेको हो सम्झौता सकिएपछि सिटीले नवीकरण प्रस्ताव गरे पनि गुण्डोगानले बाल्यकालदेखिको आफ्नो ड्रीम क्लबमा नयाँ यात्रा थालेका हुन् सिटीले सोमबार विदा घोषणा गरिरहँदा बार्सिलोनाले उनलाई स्वागत गरिसकेको छ गुण्डोगानले बार्सेलोनासँग तीन वर्षको सम्झौता गर्ने बताइएको छ गुण्डोगान दुई हजार बाइस तेइसको शुरूमा सिटीको कप्तान भएका थिए उनलाई सिटीले सन् दुई हजार सोह्रमा जर्मन क्लब बोरूसिया डटमुन्डबाट बीस मिलियन पाउण्डमा किनेको थियो सिटीमा रहदा उनले तीन सय चार खेल खेल्दै साठी गोल आफ्नो नाममा लेखाएका छन् सिटीको करियर अवधिमा उनले चौध उपाधि उचाले जसमा पाँचवटा प्रिमियर लीग पनि छन् त्यस्तै दुई एफए कप र चार कप पनि छन् उनले सिटीमा रहदा दुई पटक कम्युनिटी सिल्ड पनि जिते यता इंग्लिस क्लब चेल्सीका सेनेगली डिफेन्डर कालिडो कोली बाली साउदी अरेबियाको अल हिलालमा अनुबन्धित भएका छन् कोली बाली गत जुलाईमा इटालियन क्लब नेपोलीबाट चेल्सीमा चार वर्षको सम्झौता गरेका थिए तर उनले चेल्सीमा एक सिजन बिताएपछि नै क्लब छाड़ेर अल हिलालमा अनुबन्धित भएका हुन् अल हिलालले कोली बालीका लागि कति तिरेको छ ती भन्ने खुलासा गरेको छैन तर रिपोर्टका अनुसार बीस मिलियन पाउण्ड रहेको अनुमान गरिएको छ सन् दुई इटालियन कप र दुई हजार बाइसमा सेनेगलले अफ्रिका कप अफ नेशन्स जित्न मदत गरेपछि उनी युरोपियन र अन्तर्राष्ट्रिय अनुभवका साथ स्ट्याम्फोर्ड ब्रिजमा आइपुगेका थिए उनले चेल्सीका लागि सबै प्रतियोगितामा जम्मा बत्तीस खेलमा दुई गोल गरेका छन् गत जनवरीमा पोर्चुगिज भेट्रान फरवार्ड क्रिस्टियानो रोनाल्डो अल नासरमा आबद्ध भएसँगै युरोपियन क्लब फुटबलमा व्यस्त रहेका खेलाड़ीहरू साउदी प्रिमियर लीगमा आबद्ध हुनेको लागेको छ यसै सिजन करिम बेन्जेमा सँगै रुवेन नेभेस र एन गोले कान्टे सँगै अन्य खेलाड़ी साउदीको क्लबमा आबद्ध भइसकेका छन् भने आबद्ध हुने क्रम जारी छ